चितवनको भरतपुर महानगरपालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भयो परिणामले त्यहाँ सत्ता गठबन्धनलाई विजयी गरायो भने एमाले र राप्रपाको तालमेल पराजित भयो माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको गृह नगर रहेकाले पनि त्यहाँको मतपरिणाम र निर्वाचित हुने जनप्रतिनिधिको चासो देशव्यापी छ मंगलबार सम्पन्न मतगणनाको अन्तिम परिणामले भरतपुर महानगरपालिका हाँक्ने गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएका

झट्ट हेर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी भनेर चिनिए तापनि नेत्री दाहालको आफ्नै राजनीतिक र सामाजिक यात्रा छ विक्रमसम्भ दुई हजार असार ते तेइस गते चितवनको भरतपुर वड़ा नम्बर चौध भीमसेन नगरमा जन्मिएकी दाहालले जनयुद्धको कारण बुवामा सँगै घर छाड्न पर्दा एसएलसी भन्दा माथिल्लो अध्ययन गर्ने अवसर भने पाउनु भएन युद्धकालीन समयमा बुबा प्रचण्ड र आमा सीतासँगै देशभित्रै तथा प्रवासमा विभिन्न स्थानमा पुगेकी रेणु प्रचण्ड परिवारकी दोस्रो सन्तानका रूपमा जन्मिनु भएको थियो युद्धकै समयमा प्रवास भारतमै रहँदा गुल्मीका अनिल कुमार पाठकसँग विवाह गरेकी दाहालको छ जनाको परिवार छ सासू ससुरा श्रीमान एवं एक छोरा र एक छोरी उहाँको परिवारमा हुनुहुन्छ नेपाली हिन्दी र अंग्रेजी भाषामा दखल राख्ने नवनिर्वाचित मेयर दाहाल राजनीतिक तथा थुप्रै सामाजिक संघ संस्थामा आबद्ध हुनुहुन्छ युद्धकालीन समयमा भारतका विभिन्न प्रान्तमा सेक्रेटरीको भूमिका निर्वाह गर्नुभएको दाहाल हाल, हाल माओवादी केन्द्रको केन्द्रीय सदस्य रहनु भएको छ दाहाल दुई हजार एकसठीदेखि दुई हजार त्रिसठीसम्म रोल्पाको पार्टी सेक्रेटरी समेत हुनुभएको थियो सशस्त्र युद्धपछि शान्ति सम्झौता गरेर निर्वाचन मार्फत ठूलो दल बनेर पटक माओवादी संसदमा छिर्दा दाहाल दुई हजार चौसठीदेखि दुई हजार उनासत्तरीसम्म सदस्य रहनु भएको थियो दुई हजार चौरात्तरमा माओवादी केन्द्रको पोलिट ब्यूरो सदस्य रहेकी दाहाल अखिल नेपाल महिला संघ क्रान्तिकारीको महासचिव समेत हुनुहुन्छ काठमाडौँमा पार्टीको सेक्रेटरी भएर काम गरेकी दाहाल संगठन निर्माणमा अब्बल मानिनुहुन्छ अखिल भारत नेपाली महिला संगठनको अध्यक्षको रूपमा प्रवासमा रही संगठन निर्माण गर्दा उहाँ माओवादी आन्दोलनभित्र र बाहिर निकै चर्चित हुनुहुन्थ्यो देशको विकट ग्रामीण क्षेत्रमा संगठनात्मक काममा सक्रिय हुन रुचाउने दाहाल कम बोल्ने र बोलेको कुरा पूरा गर्ने नेत्रीको रूपमा परिचित हुनुहुन्छ जोसँग उहाँको भेट हुन्छ उहाँको साधारण शैली र क्षमतासँग प्रभावित हुन्छन् नै उहाँले भारत चीन बेलायत थाइल्यान्ड श्रीलंका इन्डोनेसिया लगायतका देशहरूको भ्रमण गरिसक्नु दुई हजार चौरात्तर सालको स्थानीय तह निर्वाचनमा एमालेका देवी गेवालीलाई हराउँदै देव, भरतपुर महानगरको मेयर बन्नु भएको थियो गएको पाँच वर्ष भरतपुरको भौतिक र सामाजिक विकासमा महत्वपूर्ण काम गर्नुभएको दाहालले दुई हजार उनासीको स्थानीय निर्वाचनमा एमालेकै विजय सुवेदीलाई भारी मतान्तरले पराजित गरी दोस्रो पटक महानगरको बागडोड सम्हाल्न कुर्सीमा पुग्न सफल हुनुभएको छ को हुन् भरतपुर महानगर उपप्रमुख चित्रसेन अधिकारी चित्रन अधिकारी भरतपुर महानगरपालिकाको उपमेयरमा निर्वाचित हुनु भएको छ अधिकारी उपमेयर मात्र नभई सामाजिक र सहयोगी अभियन्ता पनि हुनुहुन्छ विक्रम साल हुनु बुबा हर्कबहादुर कोते अधिकारी र आमा दुर्गा कुमारी अधिकारीको कोखबाट साबिक पार्वतीपुर गाविस हाल भरतपुर एक्काइसमा भएका अधिकारीको भरतपुर महानगरमा छुट्टै पहिचान छ आफ्नो वडा मात्र नभई सिंगो भरतपुर महानगरकै छवि उच्च बनाउने काममा अहोरात्र खटिने नाम हो चित्रसेन अधिकारी दुई हजार अडतिस सालबाट राजनीतिक यात्रामा होमिएका अधिकारी दुई हजार बयालिस सालको सत्याग्रहमा सहभागी भएर नेतृत्व गर्नु भएको थियो दुई हजार छ्यालिस सालको जनआन्दोलनमा हिरासतमा लामो समय आफ्नो जीवन बिताउनु भएका अधिकारी पार्टीका सबै कार्यक्रमहरूमा अग्रपंक्तिमा रहेर नेतृत्व गर्दै आइरहनु भएको छ दुई हजार बैसठी त्रिसठीको आन्दोलनको नेतृत्व गरेर समाजमा सबैको हाई हाई बन्नु भएको थियो नेपाली काङ्ग्रेसको एघारौं महाधिवेशनमा क्षेत्रीय प्रतिनिधि बाह्रौं महाधिवेशनमा क्षेत्रीय सदस्य हुँदै राजनीतिक यात्रामा आफूलाई अब्बल साबित गर्न सफल हुनुहुन्छ अधिकारी पार्टीको तेह्रौं महाधिवेशनमा जिल्ला सदस्य भएका अधिकारी चौधौं महाधिवेशनमा आएर भरतपुर महानगरको सभापति जस्तो गरिमा पदमा निर्वाचित हुनुभएको थियो विक्रम दुई हजार चौवन्नको बहुदल प्राप्ति पछिको साबिक पार्वतीपुर गाविसको ओडा नम्बर सातको ओडा अध्यक्ष दुई हजार चौरात्तर सालको स्थानीय तह निर्वाचनको भरतपुर एक्काइसको ओडा अध्यक्ष हुँदै महानगरको दलीय नेताको रूपमा रही विविध कार्य सम्पादन गरिसक्नु भएको छ अधिकारीले राजनीतिक शास्त्रमा स्नातक सम्मको अध्ययन पूरा गर्नु भएको छ पार्वतीपुर खानेपानी उपभोक्ता समितिको वर्तमान अध्यक्ष अन्नपूर्ण कलेजको संस्थापक सदस्य अन्नपूर्ण मावीको व्यवस्थापन समितिको सदस्य पार्वतीपुर स्वास्थ्य चौकीको व्यवस्थापन समितिको अध्यक्ष खगेरी चिसाई उपभोक्ता समितिको सदस्य पार्वतीपुर प्रेरणा साकोसको निवर्तमान अध्यक्ष पार्वतीपुर मिलमिलाप समितिको निवर्तमान संयोजक हुँदै आफ्नो पूरै जीवन नै राजनीतिक क्षेत्रमा खर्चनु भएको छ अधिकारीले भरतपुर महानगरपालिकाको उपमेयर पदमा निर्वाचित भएपछि चितवनमा एक खालको तरंग नै पैदा भएको छ तरंग यो मानेमा पैदा भएको कि अबको महानगरको विकास कसरी अगाडि बढ्छ र आम मतदाता सँगै आम जनमानसमा विकासको बीजारोपण कसरी हुन्छ विकास प्रेमी नेता भरतपुर वासीका ढुकढुकी सबैका प्रेरणाका स्रोत उपमेयर चित्रसेन अधिकारीलाई हार्दिक बधाई